सो हेलो गाइस, वाट्सअप। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। सन्चै नभए पनि सन्चै होस् भन्ने फुल्ली फुल्ली एन्ड फुल्ली होप गर्छु, होइन? सो गाइस, टाइटल प्लस थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आज म के गर्न जाँदैछु। सर्ट गन, फर्स्ट टाइम सर्ट गन चलाउन जाँदैछु म आज, होइन? म MP40 प्लेयर हो, सबलाई थाहा नै छ होला। म अगाडि होइन, अगाडि जुन घरमा भयो नि, भिएसएस र सर्ट गन भेटेँ भने मैले एकै ठाउँमा मैले त्यो सर्ट गन छोडिदिन्छु कि भिएसएस बोकेर हिँड्छु कि, त्यस्तो मान्छे हो कि म। सो गाइस, म यहाँ अबे मेरो लक फर्स्टमै सडन पाइदिएर सोल्टी चैट चैट ओए, यो सडन चलन क्या गाह्रो यार, मा कसम सडगन चलाइरहेको छु यार। सबले यही कुरामा एक लाइक एन्ड सब्सक्राइब ठोकिदियो यार केटाहरू, यार सडगन चलाइरहेको छु यस्तो। ओए लाग्यो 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 लाग्यो, सोल्टीलाई एक सट लाग्यो, म त्यसलाई लहाड्छु। सोल्टी चैट चैट ओए, रेन्जै अबि एक लाइफ बिस लाइफ यार, सर्टगन यार लास्ट गाह्रो यार ह्यान्डल गर्ने। मैले धेरै बोकेको त छैन होइन, कहिले काहीँ झुक्किएर बोक्दै हुन्छु है, त्यही पनि म जहिले मर्छु बोट अगाडि बोट राखिदिए नि मर्ने मान्छे हो कि म सर्टगन भए बेला। त्यसको नेट ल्याग भइरहेछ यार, मेरो त 50 चलिरहेछ। ऊ त्यो सोल्टी यहाँ आइसक्यो, त्यसको ल्याग भइरहेछ यार, सोल्टी माथि आयो यार, चैट हाम्रो सोल्टी। सर्टगनले एक किल आयो यार एक किल हाम्रो त्यही पनि सर्टगनले। अरे भाइ साहब, वाह भाइ वाह, तिमीहरूलाई राम्रो लाग्यो नि नलाग्यो नि, मलाई चाहिँ खतरा लाग्यो। एक किल आयो, एक किल सर्टगनले, सही हो सही हो। सो गाइज, हामी 200 लाइकको टार्गेट राखौँ है, 200 लाइक्स। 200 लाइक्स भने मैले अहिलेसम्म कुनै भिडियोमा राखेको छैन, एकदम धेरै हो होइन। सो गाइज, लाइक ठोकिदिनुहोस् होइन सबजना, एन्ड कमेन्ट गर्नुहोस् तपाईँ MP40 चलाउनुहुन्छ कि सर्टगन। ओए अर्को सोल्टी आयो, सोल्टी होइन सोल्टी नि हो यो, सोल्टी नि यार, यसले मलाई मार्छ यार, लाइफ पनि छैन। ए छ, मेरो एउटा मेडिकेट छ। आइजो सारले, आइजो भित्र, आइजो आइजो, किमा बनाउँछु तँलाई। सर्टगन 6 गोली रहेछ यार सर्टगनमा जम्मा। सर्टगन मैले कस्तो चलाउने गाह्रो यार, पुरै त्यो 100 टन बोके जस्तो हो नि के। MP40 त क्या स्मुथसँग हुन्छ नि। आइजो सारले चोर्नी, भित्र आइजो भित्र आइजो भित्र आइजो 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 सारले, आइज न भित्र आइजो, किन डराइरहेछस् बे, मैलाई नेट हान्छ है त। त्यो भाग्छ अब, थाहा भयो कुरा, भाग्यो, म त्यसलाई तलबाट हान्ने ट्राई गर्छु है त। सर्टगनको गोली चाहिरहेछ यार मलाई, सर्टगन खतरा हुन्छ, 2-3 सर्टमै ड्याङ्की ड्याङ ढालिदिन्छ है, तर मलाई बोक्नै गाह्रो। कस्तो म सर्टगन बोक्दै बोक्दिनँ है कहिले। सो गाइज, मैले बोक्ने भने MP40 बोक्छु, UMPहरू बोक्छु होइन। एन्ड गाइज, अर्को भिडियो चाहिन्छ कि चाहिँदैन, सर्टगन जस्तै अर्को गन छ नि 2-गोलीवाला, कुन हो त्यो? सो गाइज, त्यसको भिडियो नि ल्याउँ कि नल्याउँ कमेन्ट गर्नुहोस् होइन, त्यो पनि मैले चलाउँदै चलाउँदिनँ। सो त्यो केटी त्यही घरमा छ, मेरो 1 भइसक्यो, म 1 भयो नि 2 भयो नि, मलाई त्यही केटीले मारिदिए पनि जे गरे पनि म यो भिडियो हाल्छु होइन। मलाई कुनै सर्टगनको पुरा क्लिप काटी काटी राम्रो बनाएर हाल्नु छैन होइन, यो गेम जस्तो हुन्छ होइन म त्यस्तै हालिदिन्छु होइन। त्यो केटी त्यहीँ छ जस्तो छ, त्यो कुरिरहेको छ, म एकैचोटि जान्छु है त, एकैचोटि दौडेर। ऊ त्यहीँ थियो भन्दै थियो, ओए ओए ओ हो, 2 खतरा हान्ने त अरे यार, ड्याङ ड्याङ पुरा त्यो मान्छेलाई होइन 100 ढुङ्गाले हाने जस्तो के। 2 भइसकेको छ हाम्रो यहाँ सर्टगनले, विथ सर्टगन 2 kills। सो गाइज, अब हामी जाउँ तेस्रो किलको लागि, तेस्रो किलको लागि भौतारिँदै नेपाली सुटर, नेप्लिज सुटर, नेपाली सुटर एउटै हो जुन भने नि, नेपाली सुटर तेस्रो किलको लागि भौतारिँदै आइजो, मसँग सर्टगन छ, जो आए पनि ढालिदिन्छु सबलाई, एउटा सिङ्गै स्क्वाड आए पनि ढालिदिन्छु म, सर्टगनको मास्टर हो म, मास्टर 2 मारिसकेँ, कसैले मार्न सक्छ 2 सर्टगनले त्यही पनि।
म भने म नै हो कि आइजो थर्ड किलको छ आइजो साइलेन्सर पायो साइलेन्सर हालौँ होइन एक्सएमएड तर खतरा बनाइदियो है फ्री फायरले एक्सएमएड पहिलाको सबभन्दा कवाड काम नलाग्ने गन आज आएर सबले प्रायः 50% युज गर्ने बनाइदिइरहे रेट अफ फायर डबल ऐस 3 लेभलको भेस्ट पायो मजा आयो मलाई भेस्ट होइन इनेमी चाहिरहेछ कि इनेमी मसँग सर्टगनको स्किन पनि छैन यार त्यति दुई तिनवटा जति छ त्यही पनि लेजेन्डरी एउटै छैन कुन चलाउँदा राम्रो हुन्छ थाहा नै छैन मलाई सर्टगनको स्किन यो स्किनमा के छ त्यो पनि थाहा छैन ड्यामेज हो कि रिलोड स्पिड हो कि रिलोड स्पिड त उल्टो कम छ जस्तो छ यार रिलोड हुन 1 घन्टा लाग्छ त्यहाँ एउटा सोल्टी गाडी रोक्यो ऊ त्यहाँ भित्र भित्र भित्रदेखि मैले नोबडा रहेछ यार त्यो नोबडा भयो भने मलाई मारिदिन्छ यार म त्यसलाई एक्सएमएटले हान्दिनँ है म त्यसलाई सर्टगनले हान्ने ट्राई गर्छु अगाडि गएर सल्टी नोबडै छ यार त्यो सल्टी एकछिन सिकार खेले यसरी एकछिन आनन्दले हेरौँ न होइन के गर्दो रहेछ नोबडा क्युट रहेछ यार क्युट हाम्रो क्युट नोबडा त्यो क्युट नोबडाको लागि एक लाइक 200 लाइक्सको टार्गेट यार केटाहरू 200 लाइक्स पुरा हुन्छ त इफ यु आर सर्टगन प्लेयर होइन लाइक ठोकिदिइहाल्नुहोस् इफ यु आर MP40 प्लेयर देन झन् लाइक ठोकिदिनुहोस् इफ यु आर डबल प्लेयर झन् दुइटै चलाउनुहुन्छ भने झन् दुइटै लाइक ठोकिदिनुहोस् दुइटै लाइक त हान्नै मिल्दैन नि होइन सो म यो नोबडालाई हान्छु है त नोबडा कहाँ छ अबे यहीँ रहेछ क्या क्युट आहा ओए त्यसको नेट गयो क्या हेडसट मजा आयो सरी नोबडा सरी तँलाई मार्नै पर्यो किलको सवाल छ ओए अर्को नेम छ जस्तो छ यार यता ओए यो त प्रो नै छ जस्तो छ ओए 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 51 को हेड थर्ड गोलीमा 4 किल सर्टगनले वाह भाइ वाह नेपाली सुटर भने नेपाली सुटर नै हो के 4 किल विथ सर्टगन हाम्रो यहाँ 4th किल भइसकेको छ सर्टगनले मैले एक्सएमएट युजै गरेको छैन सर्टगन मात्रै चलाइरहेको छु जाउँ अब हामी 5th किलको खोजीमा गाडीवाला आया भैया कचरा निकाल गाडीवाला आया भैया कचरा निकाल ड्रप पनि रहेछ अगाडि इनेमी होला सायद हुनसक्छ 27 अलाइभ छ ओइच इनेमी छ यार गाडी रोकिया छ इनेमी ओए मर 3 4 5 6 ओए रिलोड ल कौन है ये लोग कहां से आते हैं ये इनके पास ना रहने को घर है ना रोजगार माकाडक्स बीचमा रिलोड भइदिरा के डङ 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 आम्मा मैले यसलाई कति सड हाने यार पुरै सर्टगनमा भाग गोली जति सब त्यसलाई हानेको थिएँ अरू इन अरू अरू प्लेयरहरूले एउटा सर्टगनको 6-7 वटा बुलेटले है होल स्क्वाड खतम हानिदिन्छ यार मैले टुप्लुक्क कुनामा बसेँ नोबडालाई मार्न नसकिरहेँ जस केही छैन गाइस केही छैन मजा आयो सर्टगन चलाउनु बिस्तारै प्र्याक्टिस गर्छु अब म सर्टगन पनि सो गाइस आजको लागि यति नै अब नेक्स्ट 2 गोलीवाला सर्टगन त्यसको नाम पनि थाहा छैन मलाई त्यो सर्टगनको भिडियो ल्याउँ कि नल्याउँ कमेन्ट गर्नुहोस् होइन एन्ड 200 लाइक्स कम्प्लिट गरिदिनुहोस् यार एन्ड इफ यु आर न्यू इन माई च्यानल होइन प्लिज सब्सक्राइब ठोकिदिनुहोस् नेपाली गेमिङ कम्युनिटीलाई अगाडि बढाइदिनुहोस् यार अगाडि बढाइदिनुहोस् त्यो सब्सक्राइबको त्यो सानो त्यो चाहिँ अब रातो त्यो बटन फोडिदिनुहोस् त्यो काम छैन फोडिदिनुहोस् ओके बाई गाइस सी यु इन माई नेक्स्ट भिडियो बाई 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 बाई